सर्वप्रथम कुरा चाहिँ मलाई के भन्थ्यो नि लिड कसरी प्ले गर्ने अथवा लिड आफ्नो सोलोहरू कभर गर्दाखेरि कसैको गानाहरूको लिडहरू कभर गर्दाखेरि गिटारमा के सिक्नुपर्छ है त अथवा गिटारको आफ्नै लिड बनाउनलाई के गर्नुपर्छ कस्तो कस्तो टेक्निक्स चिजहरू सिक्नुपर्छ पहिला के सिक्नुपर्छ भन्ने चाहिँ मलाई धेरैवटा प्रश्न थियो म आज त्योबारे कुरा गर्छु है त के चाहिँ सिक्नुपर्छ सो अब मैले जति जानेको छु त्यो चिजहरू तपाईँलाई म सेयर गर्छु है म हुनु त यस्तो भयङ्कर होइन है तातातुतै गर्दै सिकेको एउटा के भनौँ अब अझ कल्चर म्युजिसियन भनौँ कि के भनौँ है र केही छैन है मैले एक्सपिरियन्स मैले जति गरेको छु त्यो चाहिँ तपाईँले सिकाउने ट्राई गर्छु है कसरी सिक्नुपर्छ भन्दा अब हेर्नु कुनै चिज काट्नुलाई तपाईँलाई के चाहिन्छ हतियार चाहिन्छ नि त कुनै चिज काट्नु पऱ्यो भनेदेखि अब फेरि हतियार खालि भएन भएर भएन त्यो बुँदैछ भने कामै लागेन त्यसलाई अझ आप्नु पऱ्यो है अब लाग्ने त मनाइ नि फेरि जता भाइ त्यता काट्नु पनि भएन मान्छे मारि पठाउँछ सो राइट टाइममा राइट चिज गऱ्यो गर्नु चाहिँ इट्स भेरी इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई क्या बुझ्नु भयो नि सो अब लिडहरू कसरी प्ले गर्ने है कुनै पनि लिडहरू हुन्छ अब कुनै पनि लिडहरू छ होइन अब मैले बिच्छामा प्ले गरेको यो है न मिले जस्तै भयो मिलिरहेको छ नि त होइन किनभने मैले नोट टु नोट खेल्दैछु नि त होइन नोट टु नोट हेर्दैछु हेर्नुहोस् है सबैभन्दा सर्वप्रथम चाहिँ तपाईँलाई हतियार हुनु पऱ्यो मैले अघि भने नि हतियार चाहिँ हुनु पऱ्यो काट्नुको लागि है अब हतियार चाहिँ के हो भन्नाले कुनै पनि चिज अब जस्तो मैले अहिले ए माइनरबाट प्ले गरेँ र ए माइनरबाट प्ले गरेँ अब ए माइनरको स्केल थाहा हुनु पऱ्यो नि त यो चाहिँ तपाईँको हतियार हो स्केल चाहिँ हतियार हो क्या यो अब हतियार खालि बोकेर हिँड्नु भएको छैन बोरिङ हुन्छ फेरि यो खालि सिकिबस्यो भने म अल्छी लाग्दो हुन्छ नि त मैले यो सिकाउने यो पिकिङहरूको कुरा गरेको छु नि मैले कसरी सिक्ने त्यो कुरा खालि मैले तपाईँलाई टेक्निक्स खालि बताएको उदाहरण खालि है त अब यो सिकिबस्यो भने अल्छी लाग्दो हुन्छ यो होइन जे पनि छ यो हतियार बोकेर हिँडेको जस्तो अब अझाप्नु पऱ्यो नि त यसलाई अझाप्नु पऱ्यो होइन कसरी अझाप्ने अब यसलाई अझाप्नुलाई चाहिँ यो जुन चाहिँ छ हतियार यसलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पोजिसनमा बजाउनु सक्नु पऱ्यो क्या अथवा याद हुनु पऱ्यो दिमागमा चाहिँ बुझ्नु भयो नि मैले के हुनु भएको अब कहाँ कहाँ पाउँछ यहाँ छ अरू अरू कहाँ कहाँ पेट छ अरू यस्तोहरू चाहिँ याद गर्नु पऱ्यो तपाईँले क्या सेप्सहरू चाहिँ याद गर्नु पऱ्यो यो सेप चाहिँ म कहाँ कहाँ बजाउनु सक्छु है अब यो सेपहरू याद भएर नै मैले अब यसरी बजाउनु सकिन्छ क्या बिचमै ताता तुतै बजाएर होइन किनभने अब जस्तै मैले कुनै पनि सोलो बजाउन है या जे पनि बजाएँ मैले होइन नोट टु नोट थाहा हुनु पऱ्यो क्या यो कसरी थाहा हुन्छ नोट टु नोट भन्नाले जब तपाईँले सेप याद गर्नुहुन्छ जबसम्म सेप याद गर्दैन तबसम्म चाहिँ अब अलिकति साह्रै पर्छ जस्तो लाग्छ है र यो चिजहरू सेपहरू चाहिँ याद गर्नु पऱ्यो यो चाहिँ तपाईँको अझाभेको बुझ्नुभयो त अब जताततै पनि हिर्काउनु भएन है जनर अनुसारको हुन्छ अब जताततै त्यो हतियार खेलाएर पनि भएन मान्छे मारि पठाउँछ जनर अनुसारको प्ले गर्नु पऱ्यो आफूले है आफूलाई चाहिरहेको छ अब एकदम रक फिलको होइन आफूले उहिलेको बजाएर त भएन सो त्यस्तो चिजहरू पनि याद गर्नु पऱ्यो यो मैले जुन चाहिँ स्केल प्ले गर्दैछु माइनर स्केल यो चाहिँ उकालो गर्दैछु नि त मैले है उकालो गर्दैछु अब यही चिजलाई तेर्सो पनि गर्नु सक्नु पऱ्यो बुझ्नु भयो नि तेर्सो पनि गर्नु सक्नु पऱ्यो उकालो पनि गर्नु सक्नु पऱ्यो यस्तो सेपहरू पनि याद हुनु पऱ्यो है ए उकालो पनि गर्नु सक्नु पऱ्यो तेर्सो पनि गर्नु सक्नु पऱ्यो यस्तो चिजहरू चाहिँ याद गर्नु पऱ्यो क्या गिटारको है सोलोहरू गर्दाखेरि सो यस्तै चिजहरू हो अन्त एकदम इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँको प्र्याक्टिस हो है त प्र्याक्टिस चाहिँ मोस्ट इम्पोर्टेन्ट हो है अब त्यही हो अब अहिले चाहिँ म ब्लगले गर्दाखेरि त्यस्तो प्र्याक्टिस दिनु पाएको छुइनँ तर तपाईँहरू चाहिँ मजाले प्र्याक्टिस गर्नुहुन्छ है त ल ह्याभ अ गुड डे